नमस्कार, अपन समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। सप्तरीमा आग लागि हुँदा 3 वटा घर जलेर नष्ट, 5 लाख बराबरको क्षति। प्रधानमन्त्री ओलीले पुष्पलाल मनमोहन अधिकारी र मदन भण्डारीलाई बिर्सेको दिन नेपालको कम्युनिस्ट पार्टी समाप्त हुने चेतावनी। चालू आर्थिक वर्षको अन्त्यसम्ममा करिब 6% आर्थिक वृद्धि दर हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। भारतीय बाबा आसाराम बापूलाई बलात्कार गरेको आरोपमा अदालतले दोषी ठहर गर्दै आजीवन कारावासको सजाय। र आइपीएलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले पराजित। अब समाचार विस्तारमा। सप्तरीको महादेवा गाउँपालिका 5 मा आग लागि हुँदा 3 वटा घर जलेर नष्ट भएको छ। बुधबार राति रामनारायण शाहको गाई गोठमा बालेको घुरबाट सल्केको आगोले निजको एउटा गाई गोठ र छिमेकी रामदेव शाहका एउटा घर तथा गाई गोठ जलेर नष्ट भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। आग लागेका खाद्यान्न, लत्ता, कपडा, अन्नपात, फर्निचर र अन्य सामग्री गरी करिब 5 लाखको क्षति भएको प्रहरीले जनाएको छ। आगोलाई स्थानीय बासी प्रहरी र राजविराज नगरपालिकाबाट गएको बारुद यन्त्रले नियन्त्रणमा लिएको थिए। समाज निर्माणमा महिलाको महत्वपूर्ण योगदान रहेको, महिलाहरूको सम्मानजनक उपस्थितिका लागि प्रदेश सरकार तत्पर हुनुपर्ने प्रदेश नम्बर 2 का प्रमुख रत्नेश्वर लाल कायस्थले बताउनु भएको छ। जनकपुर धाम स्थित ब्रह्मा कुमारी राजयोग मिथिला बाटिकामा भएको स्नेह मिलन समारोहमा प्रमुख अतिथिको आसनबाट बोल्दै प्रदेश प्रमुख कायस्थले मानव सेवाको भावनालाई लिएर सञ्चालित रहेको ब्रह्म कुमारी राजयोगलाई प्रशंसा गर्दै उत्तरोत्तर प्रगतिको कामना समेत गर्नुभयो। कार्यक्रम के अध्यक्ष जी, परम आदरणीय प्रतिमा जी, प्रदेश सरकार के मंत्री जी, ब्रह्मा कुमारी संस्थान के नेपाल के संबद्ध केंद्रीय पदाधिकारी जी एवं यहाँ डेस्क पर उपस्थित अन्य पदाधिकारीगण, विशिष्ट व्यक्ति और यहाँ पधारे हुए भाइयों और बहन, आज मुझे लग रहा है कि जो काम हमें करना चाहिए उस सदैव खैर जी ने बहुत अच्छी तरह से बोला है। उन्होंने कहा कि हमें 3 सप्ताह की जरूरत है। एक अध्यात्म है, एक विज्ञान है और एक राज्य संस्था। वास्तव में सुशासन देने के लिए राज्य संस्था को हमेशा से हमारी संस्कृति में ये व्यवस्था रही है कि अध्यात्म में चिंतकों ने, ऋषि मुनियों ने उसे दिशा निर्देश दिया। और अभी के युग में चाहते हैं कि वही नीति, वही निर्देशन फिर राज्य सत्ता को प्राप्त हो और हमारा राज्य राम राज्य में परिणत हो, अध्यात्म में परिणत हो, हम सबको सुखी देख सकें। त्यस्तै कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले शान्ति सुशासनको बिना विश्व समृद्ध हुन नसक्ने हुँदा ब्रह्मा कुमारी राजयोग संस्थाले मानव कल्याणलाई पुर्याउँदै आएको सेवाको भावनालाई बढाउन यसको शाखाहरू विस्तार गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न साधक साधिकाहरूको समेत उपस्थिति रहेको थियो। प्रदेश 2 सरकारले प्रदेश प्रहरीको गठनका लागि प्रहरी एन प्रदेश सभा बैठक लाने तयारी गरेको छ। प्रहरी एन तयारी प्रदेश सरकारले ल्याउन लागेको प्रदेश प्रहरी एनको मस्यौदा अन्तिम चरणमा पुगेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। 1 महिना अघि 9 प्रदेश सरकार मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले संयोजकतामा रहेको मस्यौदा निर्माण समितिले ड्राफ्ट तयार गरेको मस्यौदा
आवश्यकतालाई अन्तिम रूप दिन विज्ञहरूसँग छलफल गरेका छन्। सोमबार अबेर राति आन्तरिक मामिला तथा कानून मन्त्रालयले आज आयोजना गरेको छलफलमा नेपाल प्रहरी पूर्व एआईजी सुरेन्द्र बहादुर शाह, नेपाली सेनाका पूर्व रथी बाल नन्द शर्मा, पूर्व राजदूत विजय कर्ण, धनुषाका प्रमुख जिल्ला अधिकारी लगायतका सुरक्षा अधिकारीको सहभागिता रहेको थियो। प्रदेशको शान्ति सुरक्षा तथा जनतालाई संघीयताको अनुभूति गराउन समेत प्रदेश प्रहरी आवश्यक रहेको भन्दै प्रदेश सरकारले यथाशीघ्र प्रदेश प्रहरी एन ल्याउन लागेको जनाएको छ। छलफलको कार्यक्रममा प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले आन्दोलनको बेला मधेसी जनताले देखेको सपना आफ्नै प्रहरी आफ्नै प्रशासनलाई साकार गर्न प्रदेश सरकारले प्रहरी एन ल्याउन लागेको बताए। मस्यौदालाई अझ उत्कृष्ट बनाउन विज्ञहरूले दिएको सुझावलाई समेटेर केही दिनभित्र प्रहरी एन ल्याउने आफूहरूको तयारी रहेको समेत उल्लेख बताए। संघीय सरकार प्रदेशको कानून निर्माणमा खासै उत्सुकता नदेखाएको बताउँदै उनले आफूहरू केन्द्रसँग टकराव गर्न नभई प्रदेशका जनताले आकांक्षा र अपेक्षाले पूरा गर्न प्रहरी एनलाई प्राथमिकतामा राखेको बताए। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले प्रदेशमा भइरहेको अपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न प्रदेश सरकारसँग आफ्नै षड्यन्त्र हुन पर्ने आवश्यकता महसुस भएकाले प्रहरी एनलाई आफूहरू अन्तिम रूप दिन लागेको बताए। विज्ञहरूको सुझावले आफू उत्कृष्ट एन बनाउन सहयोग पुग्ने भएकाले निरन्तरता सहयोग गर्न आग्रह गर्दै उनले अन्य प्रदेशहरूको लागि समेत यो एनको सहजता प्रदान गर्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री एवं नेकपामा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाल मनमोहन अधिकारी र मदन भण्डारले बिर्सेको दिन नेपालको कम्युनिस्ट पार्टी समाप्त हुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले ढलेको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने मनमोहन अधिकारी जस्ता नेताहरूले फोटो हटाउने हरकत वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापना दिवसका दिन भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 19 स्मृति दिवसको अवसर पारेर बिहिबार सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुष्पलाल मनमोहन अधिकारी जस्ता नेताहरूको चाहना मुलुकको समृद्ध भएकाले सरकारले त्यसलाई अभियानको रूपमा अघि बढाएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शङ्का नगर्न पनि आग्रह गर्नुभयो। उहाँले आफू कहाँ रहन्छु भन्ने केहीका चिन्ताका कारण पार्टी एकता हुँदैन कि भनेर आशंका गर्ने ठाउँ उब्जाएर पनि आम जनता पार्टीका नेता कार्यकर्ता पार्टी एकताको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले पछौटेपन हराएर मुलुकलाई समृद्ध बनाउन अनुकूल वातावरण बनाउने काम गरिरहेको पनि बताउनुभयो। अभियानमा लागिरहेकै बेला बिदा हुनुभएको थियो। हामी अत्यन्त व्यथित पीडित रहेका थियौँ। परिस्थिति जटिल थियो, अप्ठ्याराहरू थिए र त्यस बेला हामीले मनमोहन अधिकारीको व्यक्तित्वलाई एउटा अभिभावकीय व्यक्तित्वको रूपमा, एउटा शीतल छहारीको रूपमा, एउटा प्रेरणाको स्रोतको रूपमा ग्रहण गरिरहेका थियौँ र हामी एउटा अभियानमा सरेक थियौँ। सुन्दर भविष्यका सपनाहरू साँचेर अगाडि बढिरहेका थियौँ। आज 19 वर्षपछि हामी ती दिनहरूलाई सम्झिरहेका छौँ, उहाँलाई सम्झिरहेका छौँ, उहाँप्रति आदरभाव र श्रद्धा अर्पण गरिरहेका छौँ। त्यति बेला हामी सबैको तर्फबाट सम्पूर्ण आस्थावान दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
उहाँको सम्बन्धमा धेरै कोणहरूबाट यस अगाडि प्रधानमन्त्री ओलीले कर्णालीदेखि तराईसम्मको विकासका लागि आवश्यक विशेष नीति तथा कार्यक्रम बनाउने घोषणा पनि गर्नुभयो। उहाँले मनमोहन अधिकारीलाई अविचलित अवस्था र निष्ठाको धरोधर नेताको रूपमा चित्रण गर्नुभयो। कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ नेता दया झलनाथ खनाल र माधव नेपालले पनि मनमोहन अधिकारीले नेपालको राजनीतिक आर्थिक र सामाजिक परिवर्तनमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको थियो। परराष्ट्र मन्त्री प्रदीप ग्वालीले आर्थिक कूटनीतिको माध्यमलाई मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री ग्वालीले जनताको जीवन स्तरमा सुधार ल्याउन सरकारले तीव्र रूपमा सामाजिक आर्थिक विकास हुने गरी कूटनीतिक सञ्चालन गर्ने नीति लिएको पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सुखी नेपाली समृद्धि नेपाल बनाउने सरकारको योजना साकार बनाउन आवश्यक कूटनीतिक सञ्चालन गर्ने योजना पनि अघि सार्नुभयो। Rapid socio-economic reform, change and development so that we can address the aspirations of the Nepali people to have a better life. That's why the government is working under the motto of Prosperous Nepal and Happy Nepali. To achieve the goal, we have set some benchmarks as well, like to graduate from the RDC by 2022, and to achieve all those objectives and the goals of sustainable development goal by 2030, and to embark in the core, group of the middle income country. To achieve these goals, we need broader international support and engagement. That's why our basic core of our international engagement is now has been shifted towards the economic engagement. That's why the economic diplomacy has been being more relevant in these days. President of SAR, heads of global agencies, although it is late, high dignitaries of the diplomacy, which can convene and take into consideration the endemic socio-economic challenges. Now time has come. We were felled by devastating earthquake. मन्त्री गालीले सरकारले मित्रतापूर्ण सम्बन्ध कायम गरेर सबैसँग समानतामा आधारित कूटनीतिक सम्बन्ध विस्तार गर्ने पनि बताउनुभयो। अब समाचारमा विश्रामपछि चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब 6% आर्थिक वृद्धि दर हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। भारतीय बाबा आसाराम बापूलाई बलात्कार गरेको आरोपमा अदालतले दोषी ठहर गर्दै आजीवन कारावासको सजाय। र आइपिएलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेट। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब 6% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको 6 महिनासम्मको आर्थिक क्षेत्रसँग सम्बन्धित सूचना तथा आंकडाहरूको आधारमा तयार पारेको तथ्याङ्क यस वर्ष मुलुकको आर्थिक वृद्धि दर करिब 6% अर्थात 5.89% पुग्ने प्रक्षेपण गरिएको हो। पुनर्निर्माणको कामले गति लिएको मुलुकको आर्थिक वृद्धि दर सकारात्मक देखिएको विभाग महानिर्देशक सुमन राज अर्यालले जानकारी दिनुभयो। उहाँले जल विद्युत अन्तर्राष्ट्रिय विमानस्थल लगायतका निर्माण कार्यले पनि आर्थिक वृद्धि दरलाई अघि बढाउने देखिएको विभागको भनाइ छ। हामीले चाहिँ $1,004 पुग्न चाहिँ पुगेको छ र त्यसको सबभन्दा मुख्य कन्ट्रिब्युसन फ्याक्टर भनेको हाम्रो चाहिँ इकोनोमीको साइजै बढेको हुनाले आएको हो। र जहाँसम्म तपाईँको चाहिँ सेभिङ कुरा छ, सेभिङको दुईवटा पाटो हुन्छ। एउटा हाम्रो आन्तरिक उत्पादनसँग सम्बन्धित सेभिङ र अर्को तपाईँको चाहिँ रेमिटेन्स
को इन्फ्लुएन्स सहितको सेभिङ जसलाई हामी नेसनल सेभिङ भन्छौँ त्यसमा अलिकति तपाईँको चाहिँ त्यसको साइजमा तपाईँको स्विङ भएको छ. त्यो हुनुको मुख्य कारण के भन्दाखेरि हाम्रो रेमिटेन्समा आएको थोरै गिरावटले सेभिङमा चाहिँ थोरै असर परेको छ. हाम्रो कृषिमा सबभन्दा ठुलो वेट चाहिँ धानको छ. धानमा लगभग तपाईँको चाहिँ 1.5% तपाईँको चाहिँ गिरावट आएको छ. र त्यो आउनुको मुख्य कारण भनेको हाम्रो मौसमै हो. किनभने अझै पनि हाम्रा चाहिँ धेरैभन्दा धेरै तपाईँको चाहिँ कृषि प्रणालीहरू तपाईँको चाहिँ मौसममा भर पर्ने हुन्छन्. त्यसको चाहिँ असर यसमा परेको छ भने त्योभन्दा बाहेक तपाईँका अन्य कति तपाईँको चाहिँ सिजनल भ्यारिएसनमा आउने जस्तो तपाईँ फलफुलको हकमा तपाईँको एक वर्ष तपाईँको फलफुल राम्रो हुने त्यही फल. विभागले चालु आर्थिक वर्षको हालसम्म प्रतिकूल मौसमका कारण कृषि उत्पादन भने ह्रास आएको पनि स्पष्ट पारेको छ. त्यसै गरी रेमिट्यान्स पनि विराट गिरावट आएको महानिर्देशक अर्यालले बताउनुभयो. विभागले पर्यटकको आगमनका भएको वृद्धि तथा विद्युत आपूर्तिमा भएको सहजताका कारण पनि मुलुकको अर्थतन्त्र सहज देखिएको पनि जनाएको छ. विभागले मुलुकको शैक्षिक स्वास्थ्य लगायत सामाजिक सेवाहरूमा पनि क्रमिक रूपमा प्रगति हुने देखिएको पनि अनुमान गरेको छ. चालु आर्थिक वर्षको कुल गृहस्थ उत्पादन कृषि क्षेत्र 27.10%, गैर कृषि क्षेत्रको 72.10% योगदान दिने अनुमान पनि गरिएको छ. महानिर्देशक अर्यालले मत्स्य उत्पादन पालनबाट पनि मुलुकको आर्थिक वृद्धि दर योगदान दिने अवस्था रहेको बताउनुभयो. मत्स्य पालनको गत वर्षभन्दा 7.42% वृद्धि हुने विभागले तथ्याङ्कमा उल्लेख गरिएको छ. त्यसै गरी विभागको गत वर्षभन्दा उद्योगमा 8.8% वृद्धि हुने अनुमान गरेको छ. सरकारले काठमाडौँ उपत्यका शहरी वन विकासका लागि एकीकृत विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ. वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले शहरी वन संरक्षणका लागि स्थानीय र प्रदेश सरकारसँग मिलेर साझा कार्यक्रम तय गर्ने योजना पनि अघि सार्नुभयो. बुधबार सिंहदरबारमा आयोजित काठमाडौँ उपत्यकाको शहरी वन विकास सम्बन्धित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वन र वातावरण क्षेत्रको संरक्षणका लागि स्थानीय तहसँग साझेदारी गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो. सरकारले यो वर्ष शहरी क्षेत्रको वन विकासका लागि वार्षिक कार्यक्रम नै बनाएर अघि बढ्ने योजना पनि तय गरेको छ. यसको निम्ति स्थानीय तहको साझेदारी अथवा स्थानीय तहको पहल कति अनिवार्य छ. हामीले अघि पनि भनेका छौँ, चाहे प्लान्टेसनको कुरा होस् र प्रोटेक्सन दुइटै. अब हामीले अघि यहाँ साथीहरूले भन्नु पनि भएको छ, प्लान्टेसनले मात्र पनि टिक्दैन, प्रोटेक्सनले पनि चाहियो. एउटा अलिकति लङ टर्म चाहिँ सोच चाहियो. सबैले भोलिन्टियरली मात्र चाहिँ त्यो काम पुरा गर्छ कि गर्दैन, भोलिन्टियरली मात्र पनि सम्भव छ कि छैन त्यो प्रोटेक्सनको कामलाई चाहिँ कुरा गर्न भन्दा, त्यसको निम्ति एउटा स्थायी प्रकृतिका अथवा केही मेकानिजमहरू पनि आवश्यक पर्ने हो कि अथवा त्यसको चाहिँ निम्ति एउटा समग्र योजना कस्तो बन्ने हो. अब हुँदै जाँदाखेरि यसलाई लाइब्रेरीसँग पनि जोड्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि यहाँ एकदम गौमायमित ढङ्गले नै छलफल भएको छ मेरो विचारले. अब यसलाई एउटा यसको उपयुक्त मेकानिजमको बारेमा पनि सोच्नु समन्वयको लागि हरेक क्षेत्रका प्रबल कदमीहरूलाई सुसङ्गठित गर्ने र समन्वयात्मक ढङ्गले अगाडि बढाउन चाहन्छु. एउटा त्यो बारेमा छलफल गर्दैछ, अलिकति छलफल गर्छ. स्थानीय तहको निम्ति अलिक बढी नै जिम्मेवार हुनुपर्छ, किनभने क्षेत्राधिकारको दृष्टिले पनि कार्यक्षेत्र सबै हिसाबले पनि र डाइरेक्ट पब्लिकसँग आधारित भएको कारणले र सम्बन्धमा भएको कारणले अलिक बेसी जिम्मेवारी त स्वतः नै रहन्छ. त्यो सबै गर्दा उपयुक्त हामी एउटा चाहिँ कसरी जान्छ भने एकजनाले यसरी सोचौँ. यो वर्षको कार्यक्रममा हामीले वार्षिक घोषणा मन्त्रालयदेखि लिएर यो सङ्घीय मन्त्रालयदेखि लिएर प्रदेश र स्थानीय मन्त्री बस्नेतले वन क्षेत्रको संरक्षणका लागि सरकारवाला निकायहरूबीच संयुक्त पहल गर्नुपर्नेमा पनि जोड दिनुभयो. अब फेरि समाचारमा विश्राम, विश्रामपछि
भारतीय बाबा आसाराम बापूलाई बलात्कार गरेको आरोपमा अदालतले दोषी ठहर गर्दै आजीवन कारावासको सजाय र आइपिएलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले पराजित विश्रामपछि समाचारमा स्वागत छ अब बाँकी समाचार नाबालिग बालिकालाई बलात्कार गरेको आरोपमा भारतीय धर्मगुरु आसाराम बापूलाई जोधपुर अदालतले दोषी ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएको छ आसारामको अलावा यस विषयमा शिवा शरद चन्द्र शिल्पी तथा प्रकाश नाम गरेका व्यक्तिहरू अभियुक्त थिए अदालतले शिल्पी र शरद चन्द्रलाई 20-20 वर्षको जेल सजाय सुनाएको छ आसारामको आश्रमको भन्सामा काम गर्ने प्रकाश र आसारामका निजी सचिव प्रकाशलाई भने अदालतले रिहा गर्ने आदेश दिएको छ यस घटनामा दुवै पक्षको बहस पहिले नै सकिएको थियो बुधबार अदालतले अन्तिम फैसला सुनाएको हो अब खेल समाचार दशौं राष्ट्रिय पति रनिङ सिल तथा अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सुरु भएको छ सप्तरी जिल्ला खेलकुद विकास समितिको आयोजनामा बुधबारदेखि सप्तरीको झण्डौल स्थित विद्यालय खेल मैदानमा सुरु भएको प्रतियोगिताको एक समारोह बीच प्रदेश दुईका प्रमुख रत्नेश्वर लाल कायसले उद्घाटन गरेका छन् सो अवसरमा उनले स्वास्थ्य शरीरका साथै खेलकुदको विकास निर्माण र स्वास्थ्य समाज निर्माण टेवा पुर्याउने बताए निर्वाचन क्षेत्र स्तरीय प्रतियोगिता सकिएपछि सुरु भएको जिल्ला स्तरीय प्रतियोगितामा 23 निजी तथा सामुदायिक विद्यालयले भाग लिएका छन् प्रतियोगितामा एथलेटिक भलिबल कबड्डी र सितरियो कराते लगायत खेलमा प्रतिस्पर्धा हुने जिल्ला खेलकुद विकास समितिका एजेन्डा नेस्युर लामा बताए प्रतियोगितामा 14 गतेसम्म चल्ने जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख लक्ष्मण मण्डलले जानकारी दिएका छन् यसअघि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लामाले अध्यक्षतामा आयोजित प्रतियोगिता उद्घाटन समारोहमा प्रतिनिधि सभा सदस्य चन्द्रकान्त चौधरी प्रदेश दुईका प्रमुख मुख्य सचिव युसुफ अली र राजपाका सह महासचिव गजेन्द्र कुमार मण्डल संघीय फोरमका जिल्ला अध्यक्ष दिनेश कुमार यादव खेलकुद विकास समिति उपाध्यक्ष धीरेन्द्र वर्मा लगायतले शुभकामना मन्तव्य दिएका थिए इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले हराएको छ चिन्नस्वामी स्टेडियममा पहिलो ब्याटिङ गर्दै बेङ्गलोरले चेन्नई सामु 206 रनले विजय लक्ष्य दिएको थियो जसले चेन्नईले 2 बल बाँकी रहँदा 5 विकेट गुमाएर पूरा गर्यो यो जितको श्रेय कप्तान महेन्द्र सिंह धोनी र अब्बाती र राइडुलाई दिन सकिन्छ धोनीले नट आउट 70 र राइडुले 82 रनले योगदान गरे दुवैले 500 विकेटका लागि 101 रन साझेदारी गरे चेन्नईको 4 विकेट 9 ओभरमा 74 रन खसिसकेको थियो राइडुले 53 बलमा 3 चौका र 8 छक्काको मतदात 82 रन बनाए तर उनी 18 ओभरमा रन आउट भए महेन्द्र सिंह धोनीले 34 बल सामना गरे उनले 7 छक्का र 1 चौकाको मद्दतमा अभिजित 70 रन जोडे सुरुदेखि 9 आक्रामक खेलेको धोनीले 12 ओभरमा ब्याट परिवर्तन गरे त्यति बेला चेन्नईलाई जितका लागि 48 बलमा 105 रन आवश्यक थियो अन्तिम ओभरमा 16 रन आवश्यक परेको बेला डोबेन ब्राभोले पहिलो बलमा चौका दोस्रो बलमा छक्का र तेस्रो बलमा 1 रन लिए चौथो बलमा धोनीले छक्का हानेर जित दिलाए उनी प्लेयर अफ द म्याच भए बलिङतर्फ युजेन्द्र चहलले 2 तथा उमेश यादव र पवन नेगीले 1-1 विकेट लिए यसअघि टस हारेर ब्याटिङ गरेको बेङ्गलोरले नित प्रति 20 ओभरमा 8 विकेट गुमाएर 205 रन बनाएको थियो बेङ्गलोरका लागि एबी डिभिलियर्सले 30 बलमा 8 छक्का र 2 चौकाको मद्दतमा 68 रन बनाएका थिए यसै गरी डी ककले 37 बलमा 4 छक्का र 1 चौकाको मद्दतमा 53 रन बनाए अन्तिममा
मनदीप सिंहले 17 बलमा 3 छक्का र 1 चौकाको मद्दतमा 32 रन बनाउँदै 205 रनको स्कोर सम्म पुर्याए। बलिङ तर्फ चेन्नईका इमरान तहरी, शार्दुल ठाकुर र डुआन ब्राभोले 2-2 विकेट लिए। यो जितसँगै चेन्नईले 10 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ भने बेङ्गलोर 6 स्थानमा छ। समान 10 अङ्क बटुलेको किङ्स इलेभेन पन्जाब कम नेट रन रेट भएको दोस्रो स्थानमा छ। सनराइज हैदराबाद 8 अङ्कसहित तेस्रो स्थानमा छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सप्तरीको आगलागी हुँदा 3 घर जलेर नष्ट, 5 लाख बराबरको क्षति। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पलाल मनमोहन अधिकारी र मदन भण्डारीलाई बिर्सेर दिन नेपालको कम्युनिस्ट पार्टी समाप्त हुने चेतावनी। चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब 6% आर्थिक वृद्धि दर हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। भारतीय बाबा आसाराम बप्पूले बलात्कार गरेको आरोपमा अदालतले दोषी ठहर गर्दै आजीवन कारावासको सजाय। र आइपिएलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले पराजित। हवस् त, अहिलेलाई समाचार यति नै। पल पल खबर, तेज नजर अपन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।